अन्य से यार दुरी छजने सबैजना सब सन्चै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नुको साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेमाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु निरन्तर भिडियोहरू पस्किने क्रममा भर्खरै अस्ति चाहिँ मैले तपाईँलाई चाहिँ एकदम उपयुक्त हुन सक्ने जुन चाहिँ हाम्रो चाहिँ कोरियन बुकमा चाहिँ धेरै देखाउन नसक्ने धेरैचोटि दोहोरिने जुन चाहिँ हाम्रो चाहिँ एउटा कन्फ्युजन फिसोथान शब्दहरूसँग चाहिँ रिलेटिभ भिडियो बनाएको थिएँ त्यसमा तपाईँहरूको माया र साथ र साथमा तपाईँहरूको चाहिँ जुन माग थियो त्यसलाई चाहिँ मध्यनजर गरेर फेरि पनि तपाईँलाई चाहिँ पार्ट टू ल्याइदिइसकेको छु यो पार्ट टूमा पनि तपाईँले चाहिँ नोट बनाएर राख्नुभयो भने अति उपयुक्त वर्ड मिनिङहरू हुन् जुन चाहिँ हाम्रो चाहिँ किताबमा अविहरूमा र प्लस हाम्रो चाहिँ एकचोटि एक्जामतिर चाहिँ आइसकेका वर्ड मिनिङ जुनले चाहिँ हामीलाई चाहिँ झुकाइसकेको थियो त्यो झुकाएको कारणले गर्दाखेरि चाहिँ के हो त यसको वास्तविक भनेपछि अर्थ एउटै आए पनि हामीले छान्ने चाहिँ कसरी हो त भन्ने कुरालाई मध्यनजर गरेर प्लस थप भिडियोमा चाहिँ आइसकेको छु पक्कै पनि तपाईँलाई यसमा पनि धेरै नै माया र साथ दिनुहुन्छ र सब्सक्राइब पनि गर्नुहुन्छ र सेयर पनि र साथीहरूलाई पनि चाहिँ सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्नु साथसाथै अब हामी लागौँ न त है हाम्रो क्लासमा ओके हाम्रो भिडियो सुरु गर्दाखेरि आज एक नम्बरमा मर्मत गर्नु भन्ने कुरा भइरहेछ यो मर्मत गर्नु भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ किताबमा छ जुन चाहिँ हेरेका छौँ त्यो चित्रसहित एउटा छोङ्गो छ त्यो छुङ्गोमा सायद तपाईँको चाहिँ एउटा यो फोसु आधा भन्ने पनि छ मर्मत गर्नु र अर्को चाहिँ के हो त छौँ आधा भन्ने पनि मर्मत गर्नु छ र अरू पनि छन् यसका फिसु धानहरू होइन फिसु धानहरू अरू पनि छन् तर फिसो धान अरू भए तापनि तिनीहरू चाहिँ भने चाहिँ हाँगा बिगा हुन् मेन हामी यो दुइटालाई बुझौँ ठिक छ यो दुइटालाई बुझ्दाखेरि सबैभन्दा पहिला फोसु आधाको बारेमा हेर्दाखेरि के छ भने पुरा बिग्रिसकेको कुराहरूलाई फेरि मर्मत गर्नु भनेपछि यो फोसु हातले एउटा यस्तो कुराको अवस्थामा रहेका सामग्री अथवा कुनै पनि वस्तुहरूलाई मर्मत गर्दैछ जुन चाहिँ तपाईँको अहिले चाहिँ चलिरहेको छैन अथवा कुनै इन्जिनसम्म त्यो सिजै भइसकेको छ अथवा तपाईँको चाहिँ केही भने त्यो बिग्रेर फेरि पूर्ण प्रयोग हुन सकिरहेको छैन भने त्यसलाई चाहिँ अब प्रयोगमा ल्याउनका लागि त्यसको सामानहरू पाठहरू पूर्जाहरू फेरेर हुन्छ अथवा के गरेर हुन्छ ती कुरा सहेक कुराहरू चाहिँ प्रयोग गरेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ पूर्ण सञ्चालन पालन गर्न सक्ने र त्यसलाई फेरि चलाउन सक्ने गरी चाहिँ बनाउनुलाई चाहिँ फोसुआा भन्दोरहेछ भने अब यहाँ छोम्बी आधा छ यो छोम्बी आधा भनेको पनि तपाईँको चाहिँ एउटा कस्तो खालको मर्मत रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् है घरिघरि चेक जाँच गरी, -गरी चे पुरा बिग्रिनु अगाडि नै केही त्रुटिपूर्ण कुराहरूलाई चाहिँ मर्मत गर्नु भने छ भनेपछि यो फोसुआा र यो छम्बी हातमा के भिन्नता पाइयो भने फोसु आधा चाहिँ बिग्रिसकेपछि तपाईँले घरिघरि मरमत गर्नु भएन घरिघरि तपाईँले चाहिँ त्यसलाई चाहिँ चे, चेकजाँच गरेर बिग्रिसकेपछि मात्रै मरम्मत गर्नुभयो भने फोसु आधा तर छम्बी आधा भनेको चाहिँ त्यसरी पुरै बिग्रिनु अथवा तपाईँको चाहिँ पुरै नचल्ने नै भएको अवस्था नभई त्यो हुनुभन्दा अगाडि पुरै बिग्रिनुभन्दा अगाडि केही त्यस्ता त्रुटिपूर्णहरू पो छन् कि भा बिग्रिनु पो आँट्यो कि भनेर चेक जाँच गरेर यदि त्यस्ता कुनै त्रुटिपूर्ण अथवा बिग्रिनु आँटेको सामानहरू छ भने चाहिँ तत्काल पुरै बिग्रिनुभन्दा अगाडि नै नै तपाईँले चाहिँ मर्मत गर्नुहुन्छ भने त्यो चाहिँ के रहेछ त छौँबी आधा छ भन्ने कुरा बुझ्नु पऱ्यो ठिक छ अब छोटकरीमा भन्दाखेरि फोसु आधा पुरै बिग्रेपछि मर्मत गर्नु छौँ आधा चाहिँ बिग्रिनु दिनुभन्दा अगाडि नै त्यस्ता केही अवस्थाहरू त्यस्तो सिर्जना भएको छ भने त्यसलाई चाहिँ बिग्रन नदिन चाहिँ मर्मत गरिहाल्नुलाई चाहिँ छिआाधा भन्नु पऱ्यो ठिक छ अब यसको फिसोधानमा चाहिँ यो फो भो, फोसु आधा जस्तै सेम अर्थ दिने भनेको एउटा सूर्य आधा है यो सूर्य आधा पनि एकदम समान बिग्रिसकेपछि अवस्थामा चाहिँ हामीले मर्मत गर्नु हो र यो दुइटालाई चाहिँ कोही कोही बेला चाहिँ अर्थ दिने चाहिँ एउटा खोचिदा भन्ने छ है यो खोचिदा भनेको दुइटै हुनसक्छ दुइटै सन्दर्भमा हामीले प्रयोग गर्न सक्छौँ यो कमन युजेस हो भने एउटा सुसन आधा भन्ने छ सुसन आधा भनेको पनि तपाईँको मर्मत गर्नु नै हो तर यो मर्मत गर्नु भए पनि तपाईँको चाहिँ यो छौँ आधा र सुसन आधा चाहिँ लगभग लगभग उस्तै हुन्छ यो चाहिँ पुरा बिग्रिनु दिँदैन है यो पुरा बिग्रिनले पनि यसले चाहिँ स्पेसल्ली फेरि कस्तो कुरालाई भने टुटफुट भएका कुराहरूलाई मात्रै गर्नुपर्छ है त बिग्रिनु आँटेको कुराहरू छन् र त्यसलाई मर्मत गर्नु पऱ्यो भने छौँ बिहा आधा तर यो चाहिँ तपाईँको टुटफुट भइसकेको छ तर पुरै चाहिँ होइन जस्तै मानिलिउ तपाईँको लुगा च्यात्थ्यो लुगा च्यात्थ्यो तर के अलिकति मात्रै च्यातिएको नि त त्यो पुरा अब कामै नलाग्ने त्यो लुगा त भएको होइन अलिकति च्यात्थ्यो अब त्यो लुगालाई सिलाउनु सुसन आधा मर्मत गर्नु ठिक छ अथवा तपाईँको खुर्सीको एउटा खुट्टा भाँच्यो है त्यो कुर्सी तपाईँको चाहिँ मानिन्छ त्यो कुर्सीको चाहिँ ला लाचेक्लाचेक्लाचे खल्लिँदैछ अब त्यहाँ तपाईँले काँटी ठोकिहाल्नुभयो भने चाहिँ छम्बी आधा तर त्यो खु तपाईँको कुर्सीको खुट्टै भाँचियो भने अब त्यो खुट्टामा चाहिँ तपाईँले चाहिँ अर्को खुट्टा लगाएर मर्मत गर्नुहुन्छ भने चाहिँ के हो त सुसन आधा भनेपछि यो तिनवटा कुरामा हामीले बुझिराख्नु पऱ्यो है त ठिक छ फोसु आधा पुरै ड्याम डुम बिग्रियो अनि फेरि तपाईँले चाहिँ पुरै सामान फेरेर नयाँ बनाएर चाहिँ त्यसलाई चलाउने बनाउनु भयो भने फोसु आधा छम्बी आधा तपाईँको चाहिँ कुनै सामानहरू बिग्रिनु आँटेको छ भने त्यो बिग्र बिग्रिनु दिनुभन्दा अगाडि मर्मत गर्नु त्यो भइहाल्यो यो चाहिँ तपाईँको चाहिँ त्यो हल्का सबै पार्ट नबिग्रेर केही एउटा पार्ट बिग्रेर अनि त्यो कुरालाई चाहिँ फेरबदल गर्नु चाहिँ के हो त सुसल आधा भनिन्छ भनेपछि यिनीहरूका फेसुदान चाहिँ सूर्यधा खोचिदा र सुसल आधा पर्छ ठिक छ त्यसो भने अब हामी अर्को दुई नम्बरमा जाउँ दुई नम्बरमा गाड्नु भन्ने सम्बन्धी छ है अब यो गाड्नु भन्ने सम्बन्धीमा पनि कोरियामा चाहिँ दुई किसिमले चाहिँ गाड्नु भन्ने कुरालाई चाहिँ स्पष्ट पारिरहेको हुन्छ तर दुई दुई दु किसिमले भने तापनि तपाईँको चाहिँ यसको अर्थ चाहिँ अलिकति फरक हुन पुग्छ एउटा कोत्ता छ यो कोत्ता भनेको चाहिँ तपाईँको गाड्नु पनि हो साथसाथै यसलाई हामीले घुसार्न पनि भन्न सक्छौँ तर आज हामी यो गाड्नुको सन्दर्भमा हेर्दैछौँ र अर्को चाहिँ गाड्नु भनेको मुत्ता हो के अरे मुत्ता यो मुत्ता भनेको गाड्नु पनि हो साथसाथै सोध्नु पनि हो तर आज हामी कम्पेयर गर्दा चाहिँ के हो त गाड्नुसँग सम् कम्पेयर गर्दैछौँ यदि तपाईँले यो कोत्ता भनेर केही कुरा गाड्नु भयो भने त्यो गाड्नु भनेको चाहिँ तपाईँले पुरै भाग नगाडी केही भाग मात्र गाड्नु भन्ने बुझ्नुपर्छ भनेपछि तपाईँले केही कुरा जस्तै मानिलिउँ एउटा हामीले एउटा छुवान पढाएको थियौँ जस्तै यो भातको बटुकमा चाहिँ चम्ची गाड्ने बनाएको थियौँ नि त्यो चम्ची गाड्न मिल्दैन बनाएको थियौँ तर चम्ची गाड्दा हामीले सबै चम्चीको भाग गाडेको त होइन नि केही भाग मात्रै गाडिन्छ र माथि समात्ने भाग चाहिँ त्यतिकै बाहिर रहन्छ हो त्यसरी अलिकति भाग चाहिँ गाडिएर अनि अरू भाग चाहिँ माथि तपाईँको चाहिँ देखिन्छ भने त्यसलाई चाहिँ हामीले कोत्ता भन्छ त्यो गाड्नु भने जस्तै मानिल तपाईँ कुनै पनि बारीमा काम गर्दै हुन्छ तर थाङ्रो लगाइदिनु पऱ्यो अथवा तपाईँ चाहिँ सिमी रोप्नु भयो त्यसमा चाहिँ तपाईँ बाँसको थाङ्रो लगाइदिनु पऱ्यो भने अलिकति गाड्नुहुन्छ अनि के हो त त्यसलाई चाहिँ सिधा माथि राख्नुहुन्छ भने त्यसलाई चाहिँ भन्छ के हो त कोत्ता ठिक छ र मुत्ता भनेको चाहिँ के हो त भने पुरै भाग गाड्नु यो चाहिँ तपाईँले केही भाग तपाईँले केही कुरा गाड्दो हुन्छ त्यो पुरै खाल्डो गर्ने त्यसको केही भाग अंशै केही नदेखिने गरी पुरै छापछुप छोपेर चाहिँ पुरेर चाहिँ ड्यामै पुर्नुहुन्छ भने त्यसलाई चाहिँ के भन्छ त मुत्ता भन्छ ठिक छ तपाईँले बुझ्नुभयो होला पक्कै पनि कोत्ता भनेको पुरै भाग नगाडी केही भाग गाडेर बाहिर भाग केही अंश देखाउने मुत्ता भनेको चाहिँ पुरै ड्यामडुम खाल्टो खनेर त्यहाँभित्र चाहिँ तपाईँले चाहिँ पुरै केही नदेखिने गरी माटोले पुर्ने गरी गाड्नुलाई चाहिँ मुद्दा भन्छ ठिक छ त्यसो भने अब हामी यसलाई पनि बुझ्यौँ होला त्यही भएर हामी तिन नम्बरलाई पनि हेरौँ तिन नम्बरमा के छ त शान्त हुनु भन्ने कुरा भइरहेको छ यो शान्त हुनु भन्ने पनि हामीले चाहिँ कोरियामा तिन किसिमका शान्त भन्ने कुराहरू चाहिँ स्पष्ट भइरहेको हुन्छ तर कस्तो अवस्थाको शान्तलाई हामीले कस्तो कुरा भन्ने कोही कोही बेला कोही हामीलाई कम्पेयर भएर आएको हुन्छ कि जस्तै मानिनु एक नम्बरमा छोयौँ आधा शान्त हुनु तपाईँलाई थाहा नै छ यो कुरा पनि र अर्को चाहिँ हान्जा खादा भनेको यो पनि शान्त हुनु नै हो र फेरि अर्को चाहिँ हान्सान आधा भनेको यो पनि शान्त हुनु नै हो यो तिनटै शान्त हुनु हो है यो तपाईँले चाहिँ एक एकअर्कालाई तपाईँले भोलिको दिनमा कम्पेयर गरेर कोइसन बनाएको पनि हुनसक्छ तर यो मध्येमा कुन चाहिँ राइट हो र रा कस्तो अवस्थाको चाहिँ हामीले चाहिँ शान्त हो भन्ने कुरा बुझ्दाखेरि चाहिँ यो छोयौँ हात भनेको चाहिँ हल्ला नगरी शान्त भएको अवस्था कि तपाईँ चाहिँ धेरै मान्छेहरू हुन्थ्यो जस्तै मानि क्लास रुममा तपाईँ विद्यार्थी टन्ने हुनुहुन्थ्यो सधैँ हल्ला हुन्थ्यो होला अथवा तपाईँ चाहिँ धेरै विद्यार्थी भए तापनि त्यहाँ चाहिँ एकदम शान्त भएर चाहिँ तपाईँ बसिराख्नु भएको छ जस्तै मानिलियो पुस्तकालय लाइब्रेरीमा जानुहोस् त त्यहाँ धेरै मान्छेहरू आफ्नै तरिकाले पढिरहन्छन् तर हल्ला हुँदैनन् हो धेरै हल्ला पनि सक्थ्यो होला तर त्यो हल्ला हुनु सक्ने अवस्था हुँदा हुँदै पनि त्यो शान्त वातावरण छ भने त्यसलाई चाहिँ हामीले छोयौँ आधा भन्नुपर्छ त्यो चाहिँ शान्त हुनु ए, हुने, हुने हुने है त ठिक छ र अर्को यो हान्जा खाजा भनेको चाहिँ कस्तो खालको भने एकान्त भएर शान्त भएको अवस्था त्यहाँ भिडभाड छैन केही पनि छैन अथवा त्यहाँ चाहिँ मान्छेले पनि तपाईँको चाहिँ केही कुरै त्यस्तो छैन कि तपाईँ चाहिँ जुन हल्ला हुने कुरै हुँदैन त्यहाँ अनि तपाईँको चाहिँ मानिल्यो त्यहाँ एकदम एकान्त छ अनि त्यो एकान्त भएको जस्तो माने तपाईँ कुनै एकदम सुनसान टाढा होइन यो सहरभन्दा टाढा कुनै एउटा स्थानमा जानु भने एकदम शान्त एकान्त हुन्छ नि होइन त्यस्तो एकान्त भएर चाहिँ शान्त हुनुलाई चाहिँ हामीले चाहिँ हान्सा खाँदा हुनेछ म मनैदेखि आनन्द खालको एउटा हुन्छ नि त्यस्तो महसुस हो त्यस्तो खालको महसुस हुने एकान्त भएर हुने शान्तलाई चाहिँ हामीले हान्सा खाँदा भन्नुपर्छ ठिक छ त्यसो भने अर्को चाहिँ यो चाहिँ भिडभाड नभएर शान्त भएको अवस्था भनेपछि यो चाहिँ तपाईँको चाहिँ जुन मान्छे जस्तो तपाईँ चाहिँ हाम्रो किताबको अवीमा पनि छ यो आन्सन आधा यो त्यति बेलाको भिड अवस्था हो जुन चाहिँ तपाईँ चाहिँ फुक्सा फाँदा भनेको भिडभाड हुनु नि होइन अनि तपाईँ भिडभाड भन्ने त्यहाँनिर टाट टाडा टुट्टु है हाम्रो सहरमा हेर्नुहोस् माथि बजारतिर चोकतिर गयो भने कति हल्ला हुन्छ टाट टाडा टुट्टु अनि फेरि तपाईँ गाउँमा जानु जानुहुने मान्छे त हुन्छ तर त्यहाँ भिडभाड हुँदैन आफ्नै किसिमको शान्त हुन्छ नि होइन पुरै च्याट चुचुक चुच्चु चाक चुचुक चुच्चुक केही सारकुरुकै नहुने भन्ने पनि होइन तर त्योभन्दा चाहिँ अलिकति भिडभाड भएर जति हल्ला हुन्थ्यो त्योभन्दा कम हुने जुन हल्ला नहुने जुन एउटा शान्त वातावरण हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ यो चाहिँ के हो त हान्सन आँधा भनिन्छ ठिक छ भनेपछि तपाईँले बुझ्नुभयो होला छोयौँ आँधा भनेको चाहिँ जुन तपाईँको चाहिँ मान्छेको क्राउड भएर भिडभाड छ अथवा त्यो हुँदै पनि अथवा मान्छेको समूह हुँदै पनि हल्ला नगर्नुलाई चाहिँ छोयौँ आँधा अनि यो हान्जा खाँदा एकान्त पुरै एकान्त तपाईँको चाहिँ जङ्गलमा अथवा तपाईँ कहीँ टाढा सहरभन्दा बसेर अनि आनन्द मन शान्त भएर चाहिँ एकान्तको शान्त लिनु चाहनुहुन्छ भने त्यो हान्जा खाँदा र यो चाहिँ तपाईँको चाहिँ भिडभाड नभएको अवस्थाको चाहिँ एउटा शान्त जस्तो तपाईँको चाहिँ सुरुकै नहुने भन्ने चाहिँ होइन सुरु पनि हुन्छ तर जति भिडभाडमा हल्ला हुन्थ्यो त्योभन्दा चाहिँ कम हल्ला भएर अथवा कम आवाजहरू आएर चाहिँ शान्त हुने अवस्था चाहिँ हान्सा खाँदा भन्छ ठिक छ ओके अनि हामीले मैले यसको फिसेदानहरू यो हेऱ्यौँ भने यसको फान्देमालमा चाहिँ यदि तपाईँको हान्सा खाँदा यानि कि शान्त हुनु भन्ने आयो भने यसको सा चाहिँ तपाईँको चाहिँ के आउँछ भने फोक्सा फाँदा हुनसक्छ है फोक्सा फादा भनेको भिडभाड हुनु साथसाथै यसको चाहिँ फेरि जटिल हुनु पनि हो दुइटा अर्थ लाग्छ र अर्को यो जस्तै अर्थ उर... अर्थ दिने एउटा होन्जा फादा भन्ने पनि छ जुन चाहिँ हाम्रो किताबमा नभए पनि यो कोइसन ब्याङ्कतिर अथवा कोइसन चाहिँ हाम्रो चाहिँ आइसकेको जुन हामीले चाहिँ कोरियाले सोधेको छ त्यसमा चाहिँ यसको होन्जा फादा भनेर पनि यो प्रस्तुत गरेको छ जुनको अर्थ चाहिँ सेम हाम्रो चाहिँ भिडभाड हुनु नै हो र यसको फान्देमाल चाहिँ तपाईँको चाहिँ सिक् रफ्ता भन्नुपर्छ के अरे सिक्कु रफ्ता भन्नुपर्छ तदुल्दा चाहिँ हुँदैन है साथीहरू तदुल्दा भनेको चाहिँ फेरि हल्ला गर्नु हो हल्ला गरेपछि चाहिँ हल्ला भयो भन्नु पऱ्यो चाहिँ सिक्कु रफ्ता ठिक छ अनि यो हान्सा खाँदालाई चाहिँ तपाईँले चाहिँ फोक्सा फाँदा भन्न पनि सक्नुहुन्छ अथवा तपाईँ चाहिँ सिक्कु रफ्दा भन्न पनि सक्नुहुन्छ यो हल्ला हुनु अथवा भिडभाड हुनु भन्न पनि सकिन्छ ठिक छ यसको फान्देमालमा चाहिँ त्यसो भने अब हामी चार नम्बरमा जाउँ चार नम्बरमा के छ त्यो भने फोमा हाम्रो पातलो हुनु रहेछ र कोरियामा यदि यो पातलो हुनु भन्ने सन्दर्भमा हामीले टपिक्स उठाउनु पऱ्यो भने नर्मली चार किसिमले चाहिँ पातलो हुनु भनेर चाहिँ दर्शाइरहेको अथवा थापा हामीले चाहिँ प्रशस्त रूपमा चाहिँ चार तरिकाले बोलेको चाहिँ पाइन्छ र ती चारवटा हामीले पातलो हुनु भन्ने सन्दर्भमा बोले तापनि कुन बेला कस्तो कुरालाई चाहिँ हामीले पातलो हुनु भन्नेलाई चाहिँ हेर्दाखेरि चाहिँ नम्बर एकमा चाहिँ एउटा मुक्ता छ त्यो मुक्ता भनेको पातलो हुनु हो र एउटा खमा यानि कि दुई नम्बरमा चाहिँ खानुपर्छ खानुल्ला छ त्यो खानुल्ला भनेको पातलो वा सानो हुनु हो र साथसाथै यहाँ यलता भन्ने छ त्यो यल्ता भनेको पनि पातलो हुनु हो र लास्टमा एउटा नालची नाधा चुम् त्यो पनि पातलो हुनु वा दुब्लो हुनु भन्ने दर्शाउँछ भनेपछि कोरियाको शब्द भण्डारमा यी चारवटा कुराले पातलो हुनु भन्ने जनाए तापनि है यो कस्तो बेलाको कस्तो के कुरा चाहिँ पातलो हो त्यो कुरा चाहिँ हामीले मध्यनजर गरेर बुझ्यौँ भने पछि हामीलाई समस्या पर्दैन एकै ठाउँमा आउँदाखेरि कोही कोही बेला आएको पनि हुन्छ त्यही भएर र यदि हामीले चाहिँ यो मुक्तालाई हेऱ्यौँ भने यो चाहिँ तरल पदार्थलाई मात्र भनेर भनेको छ यो यस्तो कुरालाई मात्रै पातलो भन्दो रहेछ जुन चाहिँ तपाईँको चाहिँ लिक्विड कुराहरू छ जस्तै दुध पातलो छ सुप पातलो छ अथवा तपाईँको चाहिँ दाल पातलो छ होइन अनि तपाईँको चाहिँ जुसहरू पातलो छ यति हो यस्ता तरल पदार्थहरूलाई पातलो छ भन्नु पऱ्यो भने चाहिँ हामीले भन्नु पर्दो रहेछ ठिक छ अनि यो खानुदाको बारेमा कुरा गर्दा चाहिँ यो चाहिँ कुनै पनि वस्तुको लम्बाइभन्दा चौडाइ धेरै कम भएको साथै कुनै सतह राख्दा कम क्षेत्र लिने जस्तै रु कलम चबिस्टिक यानि कि पेन्सिल आदि इत्यादि जस्ता कुरालाई पातलो भन्नु पर्नु पर्नुहुन्छ हामीले के भन्नुपर्छ त खानुहुँदा यानि कि तपाईँले चाहिँ यदि हेर्नुहोस् त एउटा रुखको मुढा टुना जुन चाहिँ काटेर तपाईँले राख्नुहुन्छ हेर्नुहोस् त यो लम्बई त लामो छ तर यसको चौडाइ हेर्ने भने त हामीले यही नै हो कि होइन त यो गोलाकारको यस्तो हामीले सिधा गऱ्यौँ भने त्यो चौडाइ हो नि त भनेपछि यो लम्बई कहाँ कहाँ लामो तर चौडाइ चाहिँ के हो त यति थोरै भएको छ भने त्यस्ता खालको वस्तु साथसाथै तपाईँले चाहिँ यसलाई लडाउने नै भयो भने पनि लम्बै लामो भए पनि यसले जुन अघट्ने स्थान त के हो त सानो नै थोरै नै अगट्ट्छ नि होइन हो यस्ता खालका अरू पनि वस्तु जस्तै पेन्सिल भयो कलम भयो चबस्टिक त्यहाँदेखि कि चम्चा इभन तपाईँको यो हातको पाखुराहरू पनि हेर्नुहोस् त तपाईँको चाहिँ लामो चाहिँ हुन्छ तर चौडाइ नाप्यो भने त्यो छोटो नै हुन्छ होइन त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ पातलो छ वा सानो छ भन्नु पऱ्यो भने चाहिँ भन्नु पर्दो पर रहेछ भने यो कुरालाई त्यस्तो छ भने अब यो यलता चाहिँ के हो त भन्दाखेरि यो यलताको पातलो हुनु भनेपछि यो चाहिँ कस्तो खालकोलाई भन्दाखेरि कुनै पनि वस्तुको लम्बाइ र चौडाइमा खासै फरक नभएको साथै कुनै सतहमा राख्दा उक्त वस्तुअनुसार धेरै क्षेत्र लिने जस्तै कपडा कागज प्लाइवर्ड टिनका पाताहरू आदि भने छ भनेपछि यो कुराबाट तपाईँले के बुझ्नु भने जस्तै मानिलिउँ यसको चाहिँ नि तपाईँको चाहिँ चौडाइ र लम्बाइ पनि खासै तपाईँको त्यति साह्रो फरक पर्दैन हेर्नुहोस् त यहाँ लम्बाइ लामो भएको छ तर चौडाइ सानो भयो तर हेर्नुहोस् त यहाँ चौडाइ पनि लगभग लगभग उस्तै अलिकति मात्रै बढी चाहिँ लम्बाइ तर खासै फरक न अन्तर नपरेको पुरै टोटली चाहिँ फरक नभएका त्यस्ता सामानहरू जुन चाहिँ तपाईँले चाहिँ राख्दा पनि हेर्नुहोस् त यो साइज अनुसारको धेरै क्षेत्र लिएकोले न किनभने चौडाइ नै धेरै भइसकेपछि त्यसले क्षेत्र पनि धेरै अगर्छ होइन जुन चाहिँ तपाईँलाई चाहिँ नानीलिउँ कपडा कागजहरू जस्तो साइजका कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ पातलो छ चा, भन्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ भन्नु चा? पर्दो रहेछ ठिक छ हेर्नुहोस् है कपडा भयो कागज भयो प्लाइवुड भयो हो कि टिनका पाताहरू त्यो चाहिँ तपाईँको चाहिँ लम्बाइ र चौडाइ लगभग लगभग उस्तै नै हुन्छ धेरै अन्तर पर्दैन हेर्दा पनि हामीले फ्ल्याट देख्छौँ कुनै पनि फ्ल्याट भयो क्या you <laughs> फ्ल्याट एकदम तपाईँको चाहिँ यो समतल टाइपको कुनै पनि सामानहरूलाई चाहिँ हामीले चाहिँ पातलो छ भन्नु पऱ्यो भने यो हाल्दा भन्नुपर्छ अनि कपडा पनि हेर्नुहोस् कपडा पनि तपाईँले फिजाउनु त्यो एकदम समतल हुन्छ नि होइन मिलेर बस्छ नि हो त्यस्ता कुरालाई चाहिँ हामीले चाहिँ पातलो भन्नु भने यो चाहिँ हाल्ता भन्नुपर्दो रहेछ भने अब यहाँ नान्सी नाँदा यो त दुब्लो हुनु तपाईँ प्रायः सबैलाई थाहा छ नै होला यो चाहिँ प्रायः मान्छेलाई मात्रै भन्नु मिल्छ त्यति साह्रो अरू कुरालाई चाहिँ हामी मिल्दैनौँ यानि कि अथवा कोही कोही बेलालाई युज त गर्छौँ किनभने सबै कुरा हामी कोही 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 बेला एक आपसमा साटासाट त गर्छौँ तर क्वेसनमा यो सँगै आयो भने चाहिँ त्यति बेलाको मध्यनजर चाहिँ यो ठिक छ कोही बेला तपाईँले चाहिँ नाल्छिन भनेर तपाईँले अरू कुराले भनेको चाहिँ देखिन्छ चा? यालता भनेर चाहिँ सुपलाई अथवा त्यसले भनेको सुनिन्छ तर वास्तवमा चाहिँ यदि हामीले चाहिँ त्यो मुक्ता र यालता आएको छ अनि त्यहाँ चाहिँ हामीले चाहिँ सुप चाहिँ पातलो छ चा? भने भन्नु बन पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ यल्ताभन्दा चा? करेड चाहिँ के हुन्छ त मुक्ता हुन्छ हो त्यस्तो कुरा कोही बेला चाहिँ सँगै दाजेर चाहिँ दिएको छ भने कुन राइट एन्सर भनेर छान्ने भनेको चाहिँ यो आधारमा चाहिँ हो है त ठिक छ त्यसो भने तपाईँले पक्कै पनि पातलो हुनु भन्ने कुरालाई चाहिँ कुन बेलामा कस्तो कुरालाई बेला पातलो हुने भन्ने कुरा बुझ्नु होला भने यदि कुनै बेला तपाईँलाई चाहिँ यसको फिसो फान्देमाल यहाँनिर फिसो दान्दिनीहरू भयो भने फान्दे माल आयो भने चाहिँ तपाईँको चाहिँ यसको लागि चाहिँ तपाईँले चाहिँ छिनादा भन्नुपर्छ के अरे छिनादा भन्नुपर्छ है यो छिनादा भनेको बाक्लो हुनु हो के अरे त बाक्लो हुनु हो कुनै तरल पदार्थहरू अथवा कुनै पनि कुरालाई बाक्लो भन्नु पऱ्यो भने चाहिँ हामीले छिनादा पनि भन्न सक्छौँ तर कोरियामा चाहिँ यसको दुइटा छ है छिनादा र यो डुप्लिकेटवाला र ओरिजिनवाला छिनादा छ यो छवाला आयो भने चाहिँ फेरि घनिष्ठता हुनु अथवा मित्रता हुनु तर यो जवाला छिनादा आयो भने चाहिँ बाक्लो हुनु ठिक छ अनि यो खानुल्दाको चाहिँ तपाईँको चाहिँ फान्ने माल चाहिँ फेरि खुक्ता आउँछ के अरे खुक्ता आउँछ यो खुक्ता भनेको बाक्लो हुनु यो खानुल्दाको ठिक उल्टो हो खा है र कोनियामा फेरि अर्को पनि छ है यो खुक्ता पनि छ फेरि यो टिवाला र यो टाउको मात्रै भएको खुक्ता छ यो टाउको मात्रै भएको खुक्ता चाहिँ फेरि कन्याउनु आफ्नो तपाईँको चाहिँ चिलाउँछ अनि कनाउँछ नि खारेप्ता भनेको चिलाउनु त्यो खारेप्ता भनेको चिलाउनु त्यसलाई कन्याउनु भन्यो भने चाहिँ कसरी भनिदियो भन्दा यसरी खुक्ता भन्नुपर्छ ठिक छ यस्ता खालको अब वर्ड मिनिङ जुन चाहिँ तपाईँले चाहिँ उच्चारण गर्दाखेरि एउटै अनि लेखाइमा फरक भएर चाहिँ अर्थै फरक जाने हुन्छ नि हो त्यसको बारेमा पनि म चाँडै नै तपाईँलाई चाहिँ भिडियो ल्याउनेछु है त तपाईँलाई यदि चाहिएको छ भने यस्तो खालको पनि चाहियो भनेर कमेन्ट गर्नु होला पक्कै पनि यो पनि तपाईँलाई चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँलाई वर्ड मिनिङ कन्टा पार्न सजिलो हुन्छ ठिक छ त्यसो भने अब यो यालताको चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ थुकप्ता भन्नुपर्छ थुक के अरे थुक कप्ता भन्नुपर्छ बाक्लो हुनु ओके त्यसो भने अब नालसिन हाँदाको चाहिँ तपाईँको चाहिँ तोङ तोङ हाँधा भन्छ होइन त तोङ तोङ हाँधा भनेको चाहिँ तपाईँको के हो त यो चाहिँ मोटो हुनु अथवा तपाईँको चाहिँ पातलो हुनु यानि यो चाहिँ मोटो हुनु ठिक छ त्यसो भने यसको फान्देमाल पनि तपाईँले हेर्नुभयो र अब हामी अगाडि बढौँ त्यो चाहिँ क्वेसन हो यानि कि नम्बर फाइभ छ नम्बर फाइभ भनेको चाहिँ चेक जाँच गर्नु भन्ने कुरा बुझिन्छ भनेपछि कोरियामा यो चेक जाँच गर्नु पनि धेरै छन् जसमा चाहिँ फिसुदान एउटै भए तापनि अर्थ एउटै भए तापनि अवस्थाअनुसार यसको चाहिँ फरक हुन पुग्छ जस्तै मानिलिउँ चेक जाँच गर्नुमा चाहिँ एउटा चाहिँ खम्सा आधा अथवा खमजिन हाधा पनि भन्छ यो पनि चेक जाँच गर्नु नै हो र अर्को चाहिँ भन्छ छङ्गम आधा अथवा सालफिदा पनि भन्छ यसलाई अर्को पनि भन्छ यसको हामी फिसुदान पनि छौँ त्यो पनि चेक जाँच गर्ने नै हो अर्को चाहिँ वागिन हाँदा साथसाथै साथै अर्को पनि छ त्यो पनि हामी हेर्नेछौँ यसलाई पनि चेक जाँच गर्नु भन्छ र साथसाथै सिमसा हादा भन्छ यो पनि चेक जाँच गर्नु नै हो र साथसाथै अर्को चाहिँ छमजुङ हादा भन्छ त्यो पनि चेक जाँच गर्नु नै हो भनेपछि कोरियामा नर्मली तपाईँले चाहिँ यो छमझुङ हादा चाहिँ त्यति देख्नु भएको छैन होला तर यो बाइक अरू सबै चाहिँ पढिसक्नु भएको कुरा नै होला ठिक छ तर यो पनि तपाईँ चाहिँ बेला बेला तपाईँको चाहिँ लङ क्वेसनहरूमा चाहिँ समेटेर आइसकेको छ त्यो बेला तपाईँले चाहिँ यसलाई पनि हामीले छमजुङ हाँदालाई पनि हेर्छौँ यो पनि चेक जाँच गर्नु नै हो भनेपछि यति पाँचवटा कुराले चेकजाँच गर्नु भने तापनि अरू पनि छन् तर त्यसका चाहिँ आगाबिघा हुन् आ... ती हाँगा बिगाएर हामी हेर्ने नै छौँ र तपाईँले चाहिँ यी पाँचवटा मध्येमा चाहिँ कुन अवस्थामा कतिखेर त्यो खम्सा आधाको चाहिँ प्रयोग गरिन्छ चा, अथवा तपाईँ चाहिँ छङ्गमा आधाको प्रयोग गरिन्छ वाकिङ आधा प्रयोग गरिन्छ अथवा यी चेक जाँच गर्नुभए त कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यो पनि हेरौँ ठिक छ त्यसो भने सबैभन्दा पहिला खम्सा आधा अथवा खम्जेन आधालाई हेरौँ यहाँ हेल्थ सम्बन्धीको मात्रै भनेको छ भनेपछि कुनै पनि हेल्थ सम्बन्धी तपाईँले चेकचाँच गर्नु पऱ्यो भने है त्यो चेक जाँच गरिसकेका कुराहरू तपाईँ जस्तो खुनको चेक जाँच गर्नुपऱ्यो इत्यादि परीक्षण गर्नु पर्यो भने मात्र तपाईँ चाहिँ खम्सा आधा र खेना आँदा भन्न सक्नुभयो त्यहाँभन्दा उपरान्त चेक जाँच गर्न यो खेना आधा र खम्साधाले पाउँदैन भने अब छङ्गमा आधा अथवा सालफिदा भनेको चाहिँ के हो भने, भने? स्थलगत प्रयोग वा कि स्थलगत भनेको तपाईँको चाहिँ जुन ठाउँ छ त्यो ठाउँको साथसाथै प्रयोग भएका भायक मेसिनहरूको चेक गर्नु ठिक छ कि छैन एक्ोट होइन तपाईँको चाहिँ कस्तो तरिकाले चलिरहेछ त्यो चलेको अवस्था कस्तो छ अनि तपाईँ चाहिँ त्यो स्थलगत राम्रो छ कि छैन होइन तपाईँको चाहिँ यहाँनिर तपाईँ कुनै जग्गा किन्दै हुनुहुन्छ भने त्यो छङ्गमाधा अथवा सालफिदा किनकि त्यो जग्गा कस्तो छ त मुख कति छ त्यसको लम्बाइ कति छ अथवा कतापट्टि मुख फर्किया छ हो त्यस्तो कुराहरू अनुसार चाहिँ मेसिन छ भने हो यो कुन कम्पनीको मेसिन रहेछ कसरी चल्दो रहेछ ठिक चलेको छ कि छैन हो यस्तो कुराहरूको चेक जाँच गर्नु चाहिँ भन्छ त्यो चाहिँ कुनै पनि वस्तु अथवा तपाईँको चाहिँ एउटा स्थलगत कुराहरूको चाहिँ चेक जाँच गर्नु हो भने अब वागिन आधा भनेको चाहिँ वास्तवमा पक्का ठिक छ वा छैन भने अन्तिममा एकुरेट रिजल्ट वा फ्याक्टहरू यानि कि फ्याक्ट भनेको चाहिँ सत्यताहरू चाहिँ थाहा पाउन अथवा थाहा था हुन चाहिँ चे, चेक जाँच गर्नु भनेको छ भनेपछि यदि तपाईँले चाहिँ यो भगेन आदा भनेको चाहिँ मानिल हेल्थ चेक गर्नुभयो अनि तपाईँको हेल्थको जुन रिपोर्ट छ अनि डक्टरले चेक गर्छ नि ठिक छ कि छैन वास्तवमा हो त्यति बेला भागिन आधा अनि तपाईँले स्थलको चेक पनि गर्नुभयो अनि तपाईँले चाहिँ सबै मेसिनहरू पनि चेक गर्नुभयो अनि तपाईँको कसै व्यक्तिलाई चाहिँ ल यस्तो मेसिन चाहिँ आएको रहेछ राम्रो मेसिन रहेछ है त ठिक छ कि छैन तपाईँलाई चाहिँ एकचोटि चेक गर्नुहोस् है भनेर भनेर तपाईँ फेरि दोस्रोचोटि गएर पहिलोचोटि झङम गरेर आउँछ उसले अनि ल राम्रो रहेछ भनेर गएर फेरि तपाईँ चाहिँ हो कि होइन भनेर त्यसलाई फेरि पूर्ण रूपमा चेक गएर त्यसलाई चाहिँ वास्तविक चेक गर्नको लागि त्यो सही कि भएन अथवा त्यसको उसले भनेको कुरा ठिक हो कि होइन भनेर एकदम एकुरेट पत्ता लगाउनुको लागि चाहिँ अन्तिमचोटि हामीले चाहिँ चे, जुन चेक जाँच गर्छौँ त्यसलाई चाहिँ व्हागेन आधा भन्छौँ ठिक छ त्यसो भने हामीले चाहिँ बुझ्नु पऱ्यो व्हागेन आधा भनेको चाहिँ पहिला यो खम्जिन आधा गरेपछि छमगमा आधा गरेपछि अन्तिममा पक्क कहाँ हो कि होइन त्यो कुरा गर्नलाई चाहिँ अघि नादा गर्नु पऱ्यो भने अर्को यहाँ सिमसा आधा छ यो सिमसा आधा भने चाहिँ कागजपत्र हुन्छ नि कागज जात डकुमेन्ट्सहरू सम्बन्धीका हरेक कुराहरूको चेक जाँच गर्नु यानि कि तपाईँले चाहिँ जस्तो कुनै जब एप्लिकेसन पठाउनु भयो अनि तपाईँले चाहिँ बायोडाटा तपाईँको इरियक्स भन्छ है इरियक्स भनेको चाहिँ बायोडाटा हो त्यो इरियक्स के भन्छ अरे इरियक्स है यो याद गर्नु होला इरियक्स यो इरियक्स भनेको तपाईँको निजीगत डाटा बायोडाटा भन्छ नि तपाईँको चाहिँ आफ्नो बारेमा हो त्यसलाई चाहिँ बायोडाटा हुन्छ हुन्छ हो त्यस्तो कागजपत्र पठाइदिनु भयो अनि साथसाथै तपाईँले चाहिँ मानिलिउँ तपाईँको चाहिँ कुनै ओके अनि तपाईँको चाहिँ क्वेसन पेपरहरूको एक्जामहरूको चेक जाँच गर्ने अनि तपाईँ चाहिँ कोरिया भित्रिँदाखेरि पनि त्यहाँ सिमसा आधा गर्छ थाहा छ त्यहाँ थेवामै सुन्नुभयो होला हो त्यसको तपाईँको डकुमेन्ट ठिक छ कि छैन कागजपत्र ठिक छ कि छैन हो त्यस्ता कागजपत्रको बारेमा चेक जाँच गर्नुलाई चाहिँ सिमसा आधा भन्छ अनि यो लास्टको चाहिँ छमझुङ आधा हो यो चाहिँ प्रमाण पत्ता लाउन भनेपछि तपाईँले चाहिँ कुनै पनि एउटा कुनै अपराध घटना भइरहेछ भने अब तपाईँ चाहिँ त्यो अपराध को चाहिँ प्रमाण चाहिएको छ चाहिए त फल्ना मान्छेले नै गरेको हो त्यस्तो फलाना मान्छेले गरेको हो कि होइन भनेर प्रमाण पत्ता लगाउनको लागि जुन चेक जाँच गरिन्छ त्यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ के हो त हामीले चाहिँ छम्जुङ खाँदा भनिन्छ अथवा तपाईँ चाहिँ कुनै पनि एयरपोर्टमा छिर्दाखेरि तपाईँले चाहिँ कुनै गलत कुराहरू बोकेर लानु भएको छैन तपाईँले चाहिँ चेक जाँच गर्छ नि कोही कोही बेला कोही बेला तपाईँ चाहिँ यो बाटोतिर पनि ट्राफिक लाइटहरूले चाहिँ तपाईँको चे लाइसेन्स छ कि छैन अथवा गाडीहरू रोकेर चाहिँ यो कस यो गाडीभित्र के छ छैन भनेर त्यसरी चेक गर्छन् नि हो त्यसरी चेक जाँच गर्नुलाई चाहिँ छमझुङ आधा भन्छ ठिक छ सा? पुलिसहरूले चाहिँ इत्यादि गर्नेहरू त्यस्ता पुष्टि गर्न अथवा प्रमाण पत्ता लाउन अथवा त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ चे, चेक जाँच गर्नको लागि चाहिँ हामीले चाहिँ यो छमझुङ आधाको प्रयोग गर्छौँ ठिक छ त्यसो भने यति कुराले चाहिँ हामीलाई चाहिँ याद भयो कि यदि खम्सा आधा र खमजिन आधा भने त्यो हेल्थलाई मात्रै छ यानि कि स्वास्थ्य सम्बन्धीको कुराहरू मात्रै छ भने छङ्गमा आधा सालफिदा भनेको चाहिँ तपाईँले चाहिँ त्यो स्थान स्थलहरू को बारेमा चाहिँ बायो डाटा कलेक्सन गर्नको लागि कस्तो छ कति फुट कति फुट अनि यताता तपाईँसँग लम्बाइ कति छ भनेर बायो डाटाहरू यानि कि त्यसको विवरण टिप्नको लागि साथसाथै त्यो मेसिन कस्तो खालको चलिरहेको छ त्यसको बारेमा चाहिँ इत्यादि विवरण पत्ता लगाउनको लागि तपाईँले जुन गर्नुहुन्छ छङ्गम आधा सालफिदा त्यो चाहिँ भन्छ चेकजाँच गर्नु अनि ती सबै कुरा यो सिम्सा आधा यो सब इत्यादि सबै कुरा चाहिँ पक्का ठिक हो कि होइन होइन भनेको कुरा सुनेको कुरा वा चेक जाँच गरेको कुरा जुन अरूले जुन चाहिँ भनेका कुराहरू चाहिँ एकुरेट ठिक हो कि होइन भनेर चेक जाँच गर्नुलाई वागिन आँधा अनि सिमसा आधा भनेको चाहिँ कागजपत्र डकुमेन्ट सम्बन्धीको चेक जाँच गर्नुपऱ्यो भने चाहिँ सिमसाधा भने छमजुङ आँदा भने चाहिँ प्रमाण पत्ता लाउनु अथवा कुनै कुरा चाहिँ तपाईँ चाहिँ सही गर्नु भएको छैन होइन जुन चाहिँ बाटोको चेक जाँचहरू इत्यादि पुलिसको चेक जाँच गर्नुलाई चाहिँ हामीले छमजुङ आँधा भन्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ जस्तो लाग्छ अब तपाईँ चाहिँ यसरी एक एकै ठाउँ यसरी चेक जाँच गर्न बनाएको छ भने चाहिँ झुकिनु भएन ठिक छ आमी six आ, चा। अब हामी अर्कोमा जान्छौँ त्यो चाहिँ हाम्रो सिक्स नम्बर चाहिँ हाम्रो छ त्यसमा चाहिँ थन्काउनु वा स्टोर गर्नु छ अब थन्काउनु अथवा स्टोर गर्नु भन्ने सन्दर्भमा चाहिँ कोरियामा दुई किसिम चाहिँ प्राय धेरै सुनिआएको देखिन्छ हाम्रो अभिमा पनि छ र त्यसमा चाहिँ एउटा छजाङ आधा थन्काउनु स्टोर गर्नु र अर्को चाहिँ फोगवान आधा थन्काउनु अथवा स्टोर गर्नु छ वास्तवमा यो छजाङ आधा कस्तो स्टोर गर्नु र फोगवान आधा कस्तो स्टोर गर्नु भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँको छजाङ त भने चाहिँ केही एपहरू गीतहरू फोटोहरू आदि मोबाइल तथा अरू, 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 अरू कुनै इलेक्ट्रोनिक डिभाइसहरूमा चाहिँ स्टोर गर्नु भनेपछि यो कुनै पनि निजीगत कुनै तपाईँको सामानहरू जस्तो कार्टुनहरू इत्यादिहरू थन्काउने स्टोर गर्ने भन्दा पनि यो छजाङ आधाले चाहिँ विशेष तपाईँको एप्लिकेसनहरू गीतहरू जब फोटोमा स्टोर गर्नुहुन्छ नि स्टोर गरेर राख्नुहुन्छ होइन जुन अपलोड गरेर तपाईँ चाहिँ धेरै स्टोर गरेर राख्नुहुन्छ नि तपाईँको स्टोरेज हुन्छ नि हो त्यस्तो स्टोरेजहरूमा चाहिँ तपाईँले चाहिँ त्यस्ता कुराहरू चाहिँ राख्नुलाई चाहिँ तपाईँको छजाङ आधा भन्छ ठिक छ भने फुकन आधा भनेको पनि थन्काउनु हो तर यो चाहिँ भनेको ठोस वस्तुहरूलाई कुनै निश्चित ठाउँमा भण्डारण गर्नु जस्तै तपाईँको गोदाम छ भने त्यो गोदाममा चाहिँ तपाईँले चाहिँ त्यो काटन हुनसक्छ अथवा कुनै पनि वस्तुहरू हुन्छ त्यसलाई चाहिँ एक ठाउँ जम्मा गरेर भण्डारण गर्नुलाई चाहिँ फुगवान आँधा भन्छ भनेपछि विशेष हामीले बुझ्नु भनेको छजाङ आधा भनेको चाहिँ एप्लिकेसनहरू गीतहरू मोबाइलमा अथवा कुनै कम्प्युटरहरूमा तपाईँले डिभाइसमा अथवा मेमोरी कार्डहरूमा चाहिँ स्टोर गरेर राख्नु भने फोगवान आधा भनेको चाहिँ कुनै पनि ठोस वस्तुहरूलाई चाहिँ तपाईँले चाहिँ निश्चित भण्डारण गर्ने ठाउँमा गोदाममा लुकाएर राख्नु अथवा भण्डारण गरेर राख्नु भन्ने बुझिन्छ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ तर अलिकति फेरि हामीले यो भन्दा भन्दै तपाईँले चाहिँ फेरि किताबमा देख्नुहुन्छ फेरि चलाङ हाँदा त तपाईँ चाहिँ के चित्रमा त कार्टनहरू के केहरू लुकाएको गोदाममा देखाएको छ त भन्नुहुन्छ भने अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो दुइटामा आयो कुन छान्ने भन्ने आयो भने चाहिँ हामीले त्यो कुरामा छान्नु पऱ्यो तर अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने फुगवा हाँदाले चाहिँ ठोस वस्तुहरूलाई मात्रै भण्डारण गर्न मिल्छ है त ठोस वस्तुहरूलाई मात्रै भण्डारण गर्न मिल्छ तर यदि तपाईँको चाहिँ फोगवान आधा नआएर तपाईँको चाहिँ छजाङ आधा मात्रै छ भने चाहिँ त्यति बेला त एप्लिकेसन गीतहरू साथसाथै यो छजाङ आधाले चाहिँ फेरि ठोस वस्तुहरू भण्डारण गर्न भन्न पनि मिल्छ तर यो जुन फुगवान आधा छ नि यसले चाहिँ तपाईँको चाहिँ फेरि यसलाई चाहिँ कोहीले पनि गीत इत्यादि कुरा चाहिँ स्टोर गर्न भन्न मिल्दैन अनि भोलि पर्सि एप्लिकेसन जस्तै मानिलिउँ क्वेसन यस्तो आयो अरे मैले चाहिँ आज मेरो मोबाइलमा धेरै गीत चाहिँ स्टोरेज गरेँ अथवा भण्डारण गरेँ भन्नु पऱ्यो अरे भने त्यति बेला फोकन आधार नआउँछ छजना आधार नआउँछ अनि दुइटै स्टोर गर्नु थन्काउनु थन्काउनु त हो तर त्यति बेला हामीले फोगन आँधा पनि लाग्छ भनेर यदि हामीले गीत ल लगायौँ भने त्यति बेला, बेला ए, आ, यो लाउन मिल्दैन किनभने छजाङ आँधाले मात्रै यस्ता गीतहरू फोटोहरू अप यानि कि अपलोड गरेर स्टोर गर्नु मिल्छ है तर यो ठोस वस्तुहरू हुल्ने बेलामा चाहिँ थन्काउने बेलामा चाहिँ छजाङ आधाले पनि भन्न सक्छ फोगन आँधाले पनि भन्न सक्छ ठिक छ त्यही भएर हामी चाहिँ चित्रमा चाहिँ एउटै चित्र दिएर यानि कि काटन अथवा गोदामको अनि यसपालि काटन अथवा गोदामको लिएर चाहिँ तपाईँको अवीमा देख्न सक्नुहुन्छ त्यही भएर नजुकिनुहोस् है छजाङ आँधा विशेष गरी एप्लिकेसन गीत तपाईँहरू फोटोहरू मोबाइल इलेक्ट्रोनिक डिभाइसमा स्टोर गर्नु हो फोगन आधा भनेको चाहिँ तपाईँको ठोस वस्तुहरू मात्रै भण्डारण गर्नु हो तर त्यसमध्येमा कोही कोही बेला यदि फोगन आधा नआएर ठोस वस्तुहरू भण्डारण गर्नु भन्छ भने त्यति बेला हामीले छजाङ आधा भन्न पनि सक्छौँ तर यस्तो गीतहरूको ठाउँमा चाहिँ हामीले फोगन आधा कहिले पनि भन्न सक्दैनौँ ठिक छ बुझ्नुभयो थन्काउनुको बारेमा ल त्यसो भने अब हामी सेभेन नम्बरमा जान्छौँ सेभेन नम्बरमा अवलोकन गर्नु भन्ने छ यो अवलोकन गर्नु भन्ने पनि हामीले चाहिँ कोरियामा दुई किसिमका छन् ती दुई किसिमकोलाई हेर्छौँ त्यो दुई किसिमको हेर्दाखेरि के छ भने एउटा खुग्यङ हादा छ अनि अर्को चाहिँ तपाईँको खलनाम हादा छ है यो दुइटै अवलोकन गर्नु हो तर दुइटै अवलोकन गर्नु भए तापनि यसको भिन्नता चाहिँ छ कस्तो बेलाको कस्तो अवस्था अवलोकन गर्नु भन्ने कुरालाई हेर्दाखेरि यदि खुगेङ आँदा भन्नुहुन्छ भने नि यो चाहिँ एकै समयमा वरिपरि भएका धेरै कुराहरू हेर्नु भनेको छ तपाईँ जस्तै मानिलिउँ यात्रा जानुभयो भ्रमण जानुभयो अनि तपाईँ मानिनौँ तपाईँ कुनै सिटीमा जानुभयो कुनै सहर जानुभयो अथवा कोरे जानुभयो भने जानु तपाईँले त्यहाँ गएर एउटै घरलाई एउटै मान्छेलाई एउटै वस्तुलाई हेरेर त आउनु नला पक्कै पनि त्यहाँ त ओहो डाँडाटाँडा राम्रो रहेछ सहर राम्रो रहेछ झिलिमिली रहेछ यहाँ बजार रहेछ त्यहाँ रहेछ मान्छे रहेछ इत्यादि होइन एकै समयमा तपाईँले चाहिँ तपाईँको आँखा वरिपरि डुलाएर एउटै कुरालाई केन्द्रित नगरेर धेरै एकैचोटि वरिपरि घुम्दै हेर्ने होइन इत्यादि हिँड्दै डुल्दै इत्या घुम्नुलाई चाहिँ के भन्छ त खुग्य आधा भन्दो रहेछ भने अब खल्ला माधवले चाहिँ एक समयमा एउटै कुरालाई ध्यान दिएर हेर्नु अरे भनेपछि जस्तो मानिलिउँ तपाईँ चाहिँ टिभीमा मुभीहरू हेर्नुहुन्छ नाटक हेर्नुहुन्छ भनेपछि तपाईँ टिभीलाई केन्द्रित गरेर तपाईँ चाहिँ त्यो टिभीमै ध्यान दिएर हेर्नुहुन्छ नि त हो कि होइन अथवा कुनै पनि वस्तु जस्तै मानिनु तपाईँलाई चाखलाग्दो वस्तु छ भने एकदम ध्यान दिएर निहालेर अरू कहीँ ध्यान नदिएर त्यही कुरालाई मात्रै ध्यान दिएर हेर्नु चाहिँ तपाईँको के जस्तो खोल्लामा आँधा भनेको छ ठिक छ त्यसो भने खुकेमा आँधा एकै समयमा धेरै कुराहरू वरिपरि एकैचोटि जस्तो पानी बत्ती इत्यादि सबै घरमा जानुभयो भने ए यहाँ त भित्ता रहेछ यता उता तपाईँको चाहिँ कोठा रहेछ दायाँ बायाँ होइन एकैचोटिमा सबै कुरा हेर्नुहुन्छ अनि बाहिर बसेर यो घर त कति राम्रो भन्दै त्यो घरलाई हेरिराख्नुभयो भने त्यो चाहिँ के हो त खोल्ला माधा तर त्यहाँभित्र पसेर हो यहाँ बाथरुम नै छ यहाँ चाहिँ किचन नै छ यहाँ बेडरुम रहेछ कति राम्रो भित्ता रहेछ इत्यादि इत्यादि त्यो कति राम्रो सजाएको रहेछ हो सबैकोचोटि हेर्नुभयो भने त्यो चाहिँ के हो त कुकियो आधा है त यसरी हामीले बुझ्नु पऱ्यो र कोही कोही बेला हामीले चाहिँ यो हेर्नुसँग सम्बन्धित हुँदा फोदा त तपाईँलाई थाहाँदैछ कोही कोही बेला यो पनि आएको हुन्छ है यो खामसाङ भन्ने पनि आएको हुन्छ यो खामसाङ आधा भनेको चाहिँ तपाईँको टिभी नै हेर्नु के अरे <laughs> टिभीमै हेर्नु टिभी हेर्नु अथवा केही कुरा हेर्नु र कोही कोही बेला यो खाम्साङ हाँधालाई चाहिँ फेरि सिक्छ हाँधा पनि आउँछ के अरे सिच्छङ हाँधा भनेको पनि टिभीमा केही प्रोग्रामहरू हेर्नु है यो टिभीमा केही प्रोग्राम हेर्नु खानसाङ हाँदा अथवा सिक्छ आधा यो सिक्छौँ भनेर फेरि तपाईँ चाहिँ सिटी हल पनि भनेर तपाईँ चाहिँ हामीले नगरपालिका भनेर पनि पढाएको थियो होला तर यो सिक्सङको अगाडि चाहिँ तपाईँ चाहिँ यदि हाँधा आयो भने चाहिँ त्यो चाहिँ के हो त टिभीमा केही प्रोग्राम हेर्नु यो खानसाङ आधा पनि फिल्म अथवा टिभीमा केही प्रोग्रामहरू हेर्नु भन्ने बुझाउँछ ठिक छ त्यसो भने हामी अगाडि बढौँ तर यो खान्छङ हात र शिक्षण आधार चाहिँ फेरि अरू केही जान्दैन जस्तो त तपाईँको चाहिँ प्राकृतिक हेर्छु अथवा तपाईँको चाहिँ मानिलियौँ यो तपाईँको चाहिँ मानिन्यौँ कुनै पनि पसल हेर्छु अथवा घर हेर्छु भन्नु मिल्दैन यसले फिल्म अथवा टिभीमा मात्रै केही कुराहरू मात्रै हेर्न मिल्छ यो दुइटाले है ठिक छ ल त्यसो भने हामी अगाडि बढौँ है त आठ नम्बरमा हेरौँ आठ नम्बरमा झर्नु भन्ने कुरासँग सम्बन्धित रहेछ कोरियामा यो झर्नु भन्ने सम्बन्धी पनि लगभग तिन किसिमका छन् स्पेसल्ली र त्यो तिन किसिमको लागि हेर्दाखेरि कतिखेर के झर्नु र कहाँ झर्नु भन्नेलाई हेर्दाखेरि हेर्नुहोस् है एउटा छुरा खाँदा छ यो पनि झर्नु हो यो तरजिदा छ यो पनि झर्नु नै हो र नेरिदा भनेको छ यो पनि झर्नु नै हो भनेपछि यो तिनटै कुरा झर्नु झर्नु भए तापनि कस्तो अवस्थाको झर्नु र कतिखेरको झर्नु र कस्तो कुरालाई समेट्छ त्यो कुरालाई हेरौँ है त ठिक छ त्यसो भने छुरा खाँदा भन्यो भने अन्जानमा वा जानी नजानी दुर्घटना हुन भनेपछि कोही कोही आफू जानी नजानी तल दुर्घटना पनि हुनसक्छ अथवा अन्जानमा हामी झरिन्छ दुर्घटना हुन सकिन्छ वा हुन सक्ने गरी प्राय जसो उच्च ठाउँमा याद गर्नुहोस् उच्च ठाउँबाट झर्नु भनेको छ भनेपछि तपाईँ एकदम उच्च ठाउँमा हुनुहुन्छ र उच्च ठाउँबाट झर्दाखेरिको हुने दुर्घटना दुर्घटना हुन्छ नि यहाँबाट त्यो आफू खुसी झरेको होइन यो दुर्घटनै हुने हो म म चाहिँ मानिलिउँ तपाईँ चाहिँ उच्च ठाउँबाट आफ्नो खुसी नझरेर जस्तै मानिलिउँ तपाईँ चाहिँ स्का फोल्डिङमा काम गर्नुहुन्छ स्का फोल्डिङमा काम गर्दाखेरि तपाईँ चाहिँ लिफ्टबाट अथवा तपाईँ चाहिँ केही सहाराबाट बिस्तारै झर्नुहुन्छ भने त्यो छुरा खाँदा होइन ठिक छ त्यो चा? चाहिँ तपाईँ अन्जानमा झर्नै पऱ्यो अथवा जानी नजानी के हुनु झरेर त्यहाँ दुर्घटना हुने तरिकाकै झर्नु पऱ्यो हो त्यस्ता कुराहरू चाहिँ झरेर तपाईँ चाहिँ आफ्नो त्यो अवस्था क्रिएट भयो भने मात्रै हामीले चाहिँ के हो त छुरा खादा भन्न मिल्छ चा। त्यो चाहिँ जानी जानी तपाईँ माथि घरबाट चाहिँ जानी जानी तपाईँ झरेको चाहिँ त्यसलाई चाहिँ हामी छुरा खाँदा भन्दैनौँ त्यो चाहिँ अन्जान अथवा तपाईँ चाहिँ दुर्घटना हुने गरी केही कुरा झरियो भने अथवा आफू झरियो भने त्यो चाहिँ उच्च ठाउँबाट है होचोबाट होइन उच्च ठाउँबाट झऱ्यो भने छुरा खाँदा है ठिक छ यो होचो ठाउँबाट झरेकोलाई हामी छुरा खाँदा कहिले पनि भन्दैनौँ अनि यदि तर जिता आयो भने चाहिँ अन्जानमा वा जानी नजानी प्रायः जसो होचो ठाउँबाट के हो त झर्नु भने छ भनेपछि अब बुझ्नुभयो छुरा खाँदा उच्च ठाउँबाट झर्नु भने तर जिँदा पनि झर्नु नै हो तर हो चे? चे? यो उच्च ठाउँबाट झर्नुभन्दा पनि प्रायः जस्तो के हो त होचो ठाउँबाट झर्नुको कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ बुझ्छौँ ठिक छ यो तरजिदालाई हामीले यो पनि दुर्घटनाहरू पनि हुनसक्छ कोही कोही आफै जाने तपाईँको चाहिँ दुर्घटना अन्जानमा झरेको पनि हुनसक्छ तर यो पनि आफू खुसी झारेको चाहिँ होइन अथवा आफू खुसी नै तपाईँले चाहिँ म झार्छु नै भनेर झारेको कुराहरू चाहिँ यो चाहिँ के हो त तरजिदाले समेट्दैन ठिक छ छुरा खाँदा र तर तरजिँदा यो अन्जानमा अथवा तपाईँको चाहिँ जानी नजानी कोही बेला हुन्छ नि अन्जानमा झारिन्छ नि हो त्यसरी झारेको कुराहरूलाई मात्र यो समेट्छ म झार्छु नै भनेर झारेको कुराहरू चाहिँ फेरि समेट्दैन ठिक छ भनेपछि आफूले नै झार्छु भन्दा चाहिँ के भन्ने भन्दा चाहिँ नेरिदा छ के अरे नेरिदा यो नेरिदामा चाहिँ फेरि प्राकृतिक कुराहरू वा अन्जानमा चाहिँ नभई सो इच्छा वा विचारले एक, एक स्थानबाट अर्को स्थानमा तल झर्नु भनेको छ भनेपछि प्राकृतिक कुराहरू यो छुराखाँदा तरजिदाले कहिले पनि हुँदैन प्राकृतिक कुरा जस्तै हेर्नुहोस् त फिगा नेरिदा भनेर पढ्नु भएको छ फिगा नेरिदा फिगा भनेको पानी हो कि होइन अनि नेरिदा भनेको झर्नु नि हो कि नि त्यो प्राकृतिक हो नि त्यही भएर हामीले त्यसमा नेरिदा लगाउँछौँ अनि नुनी नेरिदा ओदा भन्छौँ नेरिदा नुनी भनेको नि हिउँ हो हो हिउँ पनि तपाईँको के हो त झर्नु भनेपछि हो त्यसरी तपाईँको चाहिँ प्राकृतिक कुराहरू केही झर्नु पऱ्यो भनेपछि हामीले छुराखाना तरजिता चाहिँ भन्दैनौँ त्यसमा नेरिदा लाउँछौँ र साथसाथै अन्जानमा होइन अरे तपाईँ चाहिँ अन्जानमा झरेको अथवा आकस्मिक झरेको होइन तपाईँ चाहिँ म झर्छु नै भनेर अथवा म झार्छु नै भनेर तपाईँले केही कुरा झार्नुभयो वा तपाईँ आफै स्व इच्छाले झर्नुभयो भने चाहिँ तपाईँ चाहिँ के हो त नेरिदा भन्नुपर्छ जस्तै बसबाट ओलिनेर के भन्नुहुन्छ नेरिदा हो कि होइन हो त्यो तपाईँको इच्छाले झरेको हो कि होइन हो नि तर अन्जानमा तपाईँ त्यहाँबाट झर्नुभयो भने त्यो तरजिदा हुन्छ त्यो नेरिधा हुँदैन ठिक छ बसबाट तपाईँ चाहिँ चिप्लेर ड्यामे झर्नु भयो अरे भने त्यो तर जिदा हो तपाईँको नेरिदा होइन नेरिदा भनेको चाहिँ सो इच्छा तपाईँ झर्नु पऱ्यो तपाईँले चाहिँ म झर्छु नै भनेर सुरक्षित साथ चाहिँ तपाईँ झर्नुभयो अझ चाहिँ मानि तपाईँ मानि सिँढीमा तपाईँ झर्दै हुनु हिँड्दै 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 मजाले झर्नु भयो तल आउनुभयो त्यो नेरिदा हो तर सिँढीमा हिँड्दा हिँड्दै तपाईँ लडेर तल झर्नुभयो भने त्यो फेरि तर जिता हो ठिक छ बुझ्नु पनि होइन अनि स्काफ होल्डिङहरू गरेर माथि बिस तला तिस मा तला माथिबाट तपाईँ अन्जानमा झर्नुभयो भने चाहिँ त्यो चाहिँ के हो त छुरा खाँदा हो भनेपछि यसरी बुझ्नु पऱ्यो झर्नु भन्ने कुरा चाहिँ यस्तो कुराहरू छन् ठिक छ र त्यसमा हेर्दाखेरि चाहिँ तर जिद्धाको अर्थ चाहिँ झर्नु मात्रै पनि छैन यो तरजिदाको अर्थ तपाईँको फेल हुनु पनि हो अनि कुनै मूल मूल्यहरू गिर्नु यानि घट्नु पनि हो है यो तरजिदाको जस्तै तपाईँको चाहिँ सिहम सिहम भनेको परीक्षा त्यसको पछाडि पछाडि तरजिदा आयो भने परीक्षा झर्नु भनेको होइन परीक्षामा फेल हुनु भनेको ठिक छ अनि तपाईँको चाहिँ खाद्य खाद्यको तपाईँको चाहिँ तरजिदा आयो भने मूल्य घट्नु तपाईँको चाहिँ कुनै पनि स्तर यानि क्वान्टिटी यानि क्वालिटी क्वान्टिटी होइन क्वालिटी घट्नुलाई पनि तरजिदा भनिन्छ निरिदा भनेको पनि त्यसको अर्थ धेरै छ जस्तो पानीहरू पर्नुभयो अनि तपाईँ त्यो चाहिँ अनलोड गर्नुपर्ने है अनलोड हेर्नुहोस् त गाडीबाट अनलोड गर्नु भनेको तपाईँको स्वेच्छाले झारेको हो किन होइन अनलोड गर भनेपछि त्यो तपाईँको स्वेच्छाले तपाईँको विचारले नै त्यो अनलोड गरेर त्यो भएर नेरिधा लाग्छ तपाईँको चेन खोल्नु पनि तल यदि तल झ तल भयो भने तपाईँको इच्छाले चेन खोल्छु भनेको हो नि त हो त्यही भएर त्यो नेरिधा अनि बसबाट होइन अनि बसबाट पनि तपाईँले झर्नुभयो भने निरिदय हो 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 यसरी कुरालाई चाहिँ हामीले झर्नु पर्ने भन्छ यो नेताको अर्थ चेन खोल्नु अफ गर्नुपर्ने हो कुनै पनि मिसिनहरू तपाईँको यस्तो चुच्चो निक्लेको हुन्छ नि अन अफ गर्ने त्यो माथि ठेन्ने तल ठेन्ने हो त्यस्तो कुरा पनि तपाईँको नेरिता लाग्छ ठिक छ त्यसो भने अब छुरा खाँदा पनि बुझ्नुभयो होला अब हामी अगाडि बढौँ अगाडि के छ भने नाइन नम्बरमा रोकथाम गर्नु भनिरहेछ यो रोकथाम गर्नु भनेको पनि कोरियामा दुई किसिमका छन् एउटा चाहिँ तपाईँको चाहिँ हेबाङ आधा अर्को चाहिँ तपाईँको चाहिँ फाङ्जी आधा छ यो दुइटै रोकथाम गर्नु भए तापनि यसका विशेषभित्र चाहिँ लुकेको कुराहरू चाहिँ छन् यदि तपाईँको चाहिँ यो दुइटासँगै आएर हामीले रोकथाम भनेर चाहिँ एन्सर लाउनु पऱ्यो भने अब यो कुरालाई मध्यनजर गर्नु पऱ्यो त्यसो भने ह्याबाङ आधा भनेको चाहिँ के हुनुभन्दा अगाडि नै गरिने रोकथाम बनाएको छ भनेपछि कुनै समस्या आउनुभन्दा अगाडि नै यदि तपाईँले चाहिँ पूर्व तयारी साथ तपाईँले चाहिँ त्यसलाई रोकथाम गर्नुहुन्छ भने त्यसलाई याबाङ हाँधा भन्छ है त जस्तै मानिलिउँ हाम्रो धरानमा है अब तपाईँहरू चाहिँ पूर्वले हुनुहुन्छ भने पूर्वेल पश्चिमेली भन्नुहुन्छ भने न्युजतिर त सुन्नुभयो होला धरानमा अस्ति निकै डेङ्गुको बिगबिगी थियो होइन तर त्यो यदि धानको गभर्मेन्टले होइन तपाईँ चाहिँ डेङ्गु लाग्नुभन्दा अगाडि नै होइन डेङ्गु लाग्नुभन्दा अगाडि नै तपाईँ चाहिँ पुरै दबाईहरू छर्किने दायाँ बायाँ गर्ने होइन सेफ्टी अपनाउने फेरि डेङ्गु नहोस् भनेर चाहिँ त्यस्ता कार्यक्रमहरू चलायो भने चाहिँ त्यसलाई चाहिँ एबाङ आधा भन्छ है त अब यसपालि उहाँलाई थाहा भयो कि डेङ्गु लागिरहेछ डेङ्गु विविध छ अनि गर्मी टाइममा चाहिँ एकदम डेङ्गु लाग्छ भनेर अब अर्को साल चाहिँ अब फेरि डेङ्गु नहोस् भनेर अगाडि नै उहाँले चाहिँ त्यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ के हो त पुरै सावधानीपूर्वक चाहिँ दबाईहरू छर्केर होइन कहाँ खाल्टा खाल्टी छन् त्यो सबै पुरपार गरेर दायाँ बायाँ गरेर अब यो साल चाहिँ डेङ्गु नहोस् है भनेर जुन रोकथामको उपायहरू गर्नुहुन्छ रोकथाम गर्नुहुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त एभाग आधा भन्छौँ भने अब यो फाङ्जे आधा भनेको चाहिँ केही कुराहरू भइसकेपछि अझै ती कुराहरूको असर थप बढी नहोस् भनी गरिने रोकथाम भनेपछि अब यो फाङ्जी हात भनेको चाहिँ त्यो मानिलियो अस्तिको साल डेङ्गु आइ त हाल्यो अनि डेङ्गु आएपछि मात्रै हाम्रो गभर्मेन्टमा अलिकति तात्तिनु भयो कि जस्तो हाल्ने अथवा चेतावनी चेतनामूलक सन्देशहरू बाँड्ने अथवा कसैलाई झुलझुल बाँड्ने इत्यादि इत्यादि गर्न थाल्नु भयो क्या किनभने एकदम बिगबिगी बढ्यो नि त तपाईँको एउटा घरमा चाहिँ दुई तिनजना मान्छे बिरामी पनि भयो होइन मै पनि दुईचोटि चाहिँ डेङ्गु लाग्यो होइन अनि त्यसपछिको क्रममा चाहिँ फेरि सबै सरकारहरू पार्टीहरू चाहिँ आएर चाहिँ ल एकदम बढिरहेछ रोकथाम गर्नुपर्छ अब हामी चाहिँ बढ्नु दिनुहुँदैन यो चाहिँ धेरै बढ्नु दिँदैन भनेर चाहिँ पुरै मच्छरदानीहरू बाँडिदिने त्यहाँनिर चाहिँ दबाई नै दबाई छर्किदिने होइन खाल्टाखुल्टीहरू पुर्ने सरसफाइ गर्ने हो त्यस्ता कुराहरू एउटा असर भइसक्छ र त्यसको असर चाहिँ बढी नहोस् भनेपछि थप त्यति बेला बिचमा चाहिँ गरिने जुन रोकथाम छ चा, त्यसलाई चाहिँ फाङ्जी आधा भनिन्छ ठिक छ बुझ्नु नि होइन ल मैले धरान डेङ्गुको उदाहरण दिएँ पके पनि तपाईँले बुझ्नु होला भन्ने मलाई आशा गर्दछु यहाँ चाहिँ हामीले याबाङ आँधा कुनै हुनुभन्दा अगाडि नै अब चाहिँ नहोस् भनेर अगाडि नै पूर्व तयारी गरेर रोकथाम गरिन्छ भने याबाबाङ आधा तर इनकेस भइहाल्यो भइहालेर पनि त्यसको असर चाहिँ बढी नहोस् भनेर बिचमा जुन हामीले उपायहरू अपनाएर रोकथाम गर्छौँ त्यसलाई चाहिँ फाङ्जी ज्यादा भन्छ ठिक छ त्यसो भने अब हामी टेन नम्बरमा जान्छौँ प्रयोग गर्नु भन्ने सन्दर्भमा छ अब यो प्रयोग गर्नु भन्ने सन्दर्भमा पनि कोरियामा चाहिँ विविध छन् तर त्यसमध्येमा पनि मेन हामी दुइटालाई हेर्छौँ र अरू चाहिँ भनेको आघा बिघा हुन् र त्यसमा हामीले कुरा गर्दाखेरि के छ भने एउटा एउटा यङ हाँदा छ अनि अर्को चाहिँ के छ त सायौँ हाँदा भन्ने छ र यङ हाँदा र सायौँ हाँदा दुइटै प्रयोग गर्नु भए तापनि कतिखेर हामीले प्रयोग गर्ने त सर भन्ने धेरै स्टुडेन्टले चाहिँ यो भन्ने यो कोइसन गर्नुहुन्छ तर यो कोइसन एकदम सिम्पल छ तपाईँले बुझ्नु मात्रै हो बुझ्दाखेरि यो फेरि सिम्पल छ यो इयोङ हाँधा भनेको कतिखेर र सायङ हाँधा कतिखेर भन्ने हेर्दाखेरि चाहिँ यङ आधा भनेको चाहिँ प्रायः जस्तो थप फाइदा वा सुविधाको लागि केही कुरा प्रयोग गर्नुहुन्छ भने त्यस्ता कुराहरू चाहिँ हामीले इयोङ आधा लाउनु पर्छ सा, साथसाथै यो निजीगत भन्दा पनि निजीगत पनि हुनु चाहिँ हुन्छ तर निजीगत भन्दा पनि प्राय सार्वजनिक स्थलहरूमा होइन एकैचोटि पब्लिकले पनि चलाउन सक्ने सा सामानहरू चाहिँ प्रायः इयोङ आधा लाग्छ है त जस्तै मानिल त्यो भन्दा भन्दा पनि अझै मजाले बुझ्दा चाहिँ फाइदा वा था थप सुविधा लिनको लागि प्रयोग गर्ने कुराहरू चाहिँ भन्दा अझै राम्रो चाहिँ हामीले बुझ्न सक्छौँ जस्तै मान्यौँ तपाईँ हिँडेर पनि स्कुल जानु सक्नुहुन्थ्यो हिँडेर पनि स्कुल जानु सक्नुहुन्थ्यो तर तपाईँले चाहिँ बसको प्रयोग गर्नुभयो भने अब हिँडेर जानु सट्टा तपाईँले के लाउनुभयो त बसको सुविधा लिनुभयो नि त हो यसरी बसमा चढेर तपाईँ जानुभयो भने त्यो चाहिँ सुविधा लिनुभयो त्यही भएर तपाईँले यो आधा अथवा एटिएम मेसिनलाई हेरौँ एटिएम मेसिनमा हेर्दाखेरि तपाईँ हेर्नुहोस् त ब्याङ्कमा गएर लाइन उभिएर पालो पर्खेर पैसा लिनु सक्नुहुन्थ्यो नि तर धेरै कुरो नपरोस् सुविधा होस् भनेर तपाईँले एटिएम मेसिनको प्रयोग गर्नुहुन्छ भने त्यति बेला पनि के हो त एउँ आधा है त ठिक छ त्यसो भने थप फाइदा वा सुविधा अथवा तपाईँले चाहिँ कुनै कुराबाट चाहिँ धेरै सुविधा लिनुहुन्छ भने फाइदा लिनुहुन्छ भने त्यसलाई चाहिँ के हो त एयोगङ आधा लाउनु पऱ्यो भने अर्को चाहिँ तपाईँको चाहिँ फाइदा वा सुविधाभन्दा केही उद्देश्य वा काम सम्पन्न गर्नको लागि प्रयोग गर्नु भनिरहेको छ ठिक छ त्यसो भने अब चाहिँ हामीले चाहिँ साइम आधारलाई चाहिँ हेर्दाखेरि फाइदा वा सुविधा होइन अरे त्यो सुविधा वा फाइदा त्यसमा हेरिँदैन अरे त्यसमा चाहिँ सबै यदि साइम आधार प्रयोग गर्नुहुन्छ भने केही उद्देश्य तपाईँको अब त्यो के उद्देश्य छ होइन अथवा कुनै काम सम्पन्न गर्नको लागि प्रयोग गर्ने कुराहरू जति पनि कुराहरू छ त्यो प्रयोग गर्नुहुन्छ भने त्यसलाई हामीले सायु आधा लाउनुपर्छ जस्तै मानिने हो तपाईँलाई एउटा कुर्सी बनाउनु छ कुर्सी बनाउने तपाईँको त कुर्सी बनाउँछु भन्नेपछि तपाईँको फाइदा लिएको हो त होइन नि त्यो फाइदा हो सुविधा पनि होइन तर त्यो कुर्सी बनाउँछु भनेको त तपाईँको के हो त उद्देश्य हो नि त अथवा तपाईँ एउटा काम सम्पन्न गर्नको लागि अब तपाईँलाई के चाहियो त अम्बर चाहियो होइन काँटी चाहियो आरा चाहियो नाप्ने टेप चाहियो हो यो जुन तपाईँको चाहिँ कुर्सी बनाउने उद्देश्य छ र साथसाथै यो कुर्सी बनाउने कामहरू चाहिँ सम्पन्नको लागि इत्यादि औजारहरू चलाउनुहुन्छ भने त्यो फाइदा वा सुविधाको लागि चलाएको होइन त्यो उद्देश्य वा काम सम्पन्नको लागि चलाएको हो त्यस्तै बेला त्यस्ता औजारहरूलाई चलाउनु भन्नु पऱ्यो भने इयो आँधा कहिले पनि लाग्दैन सायो घाँधा लाग्छ सा। साथसाथै यस्ता कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो जुन चाहिँ तपाईँले चाहिँ मानिलिनु मोबाइलहरू भयो अथवा तपाईँको चाहिँ हातले मजाले आफ्नै हातले चाहिँ तपाईँ चाहिँ अरूले होइन तपाईँको आफ्नै हातले चाहिँ के कुरा समातेर चलाएर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो त सायुआ भन्न सकियो ठिक छ अथवा तपाईँले मोबाइलै चलाउनु भयो मोबाइल चलाउनु हो भने सुविधा र फाइदाको लागि भन्दा पनि तपाईँ चाहिँ उद्देश्य यानि कि तपाईँको साथीलाई फोन गर्छु भनेको तपाईँको उद्देश्य हो कि न हो नि त्यो साथीलाई फोन गर्छु भनेर जुन तपाईँ मोबाइल चलाउनुहुन्छ त्यति बेला तपाईँले चलाएको जुन मोबाइललाई हामीले सायौँ आँधा भन्नुपर्छ एउँ आँधा होइन किनभने यो फाइदा वा सुविधा भन्दा पनि तपाईँको उद्देश्य भनेको चाहिँ कसैलाई कल गर्न पाउँदाखेरि कल गर्न पाउँ अथवा कसैलाई भिडियो च्याटिङ गर्न पाउँ अथवा तपाईँ चाहिँ के हो त फेसबुक चलाउनु अथवा इन्टरनेट चलाउन पाउँ भनेर तपाईँले उद्देश्यले चाहिँ तपाईँले त्यो किनेको हुन्छ फाइदा वा सुविधाको लागि चाहिँ किनेको हुँदैन हो यसरी तपाईँले चाहिँ कुनै फाइदा वा सुविधा पाउनुहुन्छ त्यो कुरा चलाएर त्योबाट भने त्यसलाई हिउँ हाँदा तर फाइदा वा सुविधा नभए पनि उद्देश्य वा कुनै काम लागि त्यो कुरा किनेर अथवा तपाईँ चाहिँ पाएर चलाउनुहुन्छ भने त्यो चाहिँ के सा, सा? हो त सायुङ आँधा लाउनुपर्छ ठिक छ ओके त्यसो भने सायुङ आँधालाई चाहिँ तपाईँले सुदा पनि भन्न सकिन्छ है यो सुदा पनि भन्न सकिन्छ तर इयो आँधाको ठाउँमा हामीले सुदा भन्न पाउँदैनौँ किन सुधा भनेको चाहिँ यो फाइदा भन्दा पनि तपाईँको चाहिँ उद्देश्य वा काम सम्पन्नको लागि मात्रै प्रयोग गरिन्छ र एउटा अर्को पनि छ जब तपाईँ चाहिँ यसलाई तपाईँले सायद प्रयोग गर्नु नै भनेर पढ्नुहुन्छ होला छाके आँधा होइन छाक्यु आँधा यो छाक्यु आँदा पनि प्रयोग गर्नु अथवा लगाउनु तर यो चाहिँ सिर्फ लुगालाई मात्रै भन्न मिल्छ अरू केलाई पनि भन्न मिल्दैन ठिक छ औजार इत्यादि इत्यादि कुराहरू हुन्छ नि बस इत्यादि त्यसहरूलाई चाहिँ हामीले चाहिँ कहिले पनि हामीले चाहिँ प्रयोग गर्नु भने तापनि यो छाक्यौँ आँधा चाहिँ लगाउनु पाइँदैन यो छाकेमा आँधा भनेको वास्तवमा प्रयोग गर्नुभन्दा पनि लगाउनु चाहिँ हो तर पनि हामीले यसलाई प्रयोग गर्नु भन्न पनि सक्छौँ त्यही भएर यो चाहिँ प्रयोग गर्नु भनेर पर्दै हुनुहुन्छ भने यो लुगा मात्रै यसले चाहिँ लाउन मिल्छ प्रयोग गर्न मिल्छ त्यो बाहेक अरू पनि केही पनि मिल्दैन ठिक छ ओके त्यसो भने अब चाहिँ हामी आज यति नै गर्नेछौँ थप अरू पनि छन् ती कुराहरू यसमा तपाईँहरूले चाहिँ नोट टिपेर राख्नु राख्नुपर्ने तपाईँलाई अवश्य पनि काम लाग्नेछ किनभने यो यस्ता कुराहरूसँग दाँजेर जहिले पनि कोही कोही बेला कोइसनहरू आइरहेको हुन्छ त्यति बेला तपाईँलाई सहज भनेर चाहिँ मैले यस्ता कन्फ्युजिङ फिसोधान चाहिँ तयार पारेर दिएको छु पहिलो भिडियोमा हामी धेरै माया र साथ पाएका थिएँ पक्कै पनि यसमा पनि धेरै माया साथ पाउँछु होला र थप तपाईँलाई चाहिँ जा यस्ता जानकारीमूलक भिडियोहरू अझै दिन पाउन सक्छु भन्ने आशा गर्नुको साथसाथै तपाईँहरूको कमेन्ट्स पनि लेख्नु होला तपाईँलाई के सम्बन्धी कुराहरू चाहिएको छ त्यो कुराहरूलाई हामी हेर्नेछौँ र चाँडै नै म ग्रामर क्लासहरू पनि लिँदैछु त्यही भएर ग्रामर क्लासमा पनि तपाईँलाई चाहिँ कम्पेरिङवाला चाहिँ कुरा चाहिँ गराउनेछु भनेर तयारी पार्दैछु होइन सबै कुराहरू र तपाईँहरूले चाहिँ यतिजेलसम्म हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ कमेन्ट्स गर्न नबिर्सिनु होला सब्सक्राइब त गर्न बिर्सिनु नै भएन होइन हेरेर मात्रै नजानु होला सब्सक्राइब गर्नुहोस् होला तपाईँको एउटा सब्सक्राइबले पनि मलाई अझै हौसला बढ्छ होइन अनि प्लस तपाईँहरूको साथीभाइहरू पनि हुनुहुन्छ भने त्यसलाई पनि सेयर गरिदिनु होला उहाँलाई पनि सेयर गरिदिनु होला भन्दै यतिजेलसम्म हेरिदिनु भएकोमा हामी अमदुरी खामसाम् थासी फोप्सिदा अनि ओ